आज मसँग कुराकानी गर्नको लागि यहाँले निकै नै रुचाउनु भएका प्रखर वक्ता सामाजिक अभियन्ता राजनीतिज्ञ पुण्य गौतम सर हुनुहुन्छ। विशेष त हामी पछिल्लो समयमा घटेका विभिन्न घटनाक्रमहरूको समीक्षा र तिनीहरूको बारेमा कुराकानी गर्ने गर्दछु। स्वागत छ हजुरलाई पुण्य सर। एकदमै धन्यवाद, नमस्ते। पछिल्लो समयमा विभिन्न युवा पुस्ताहरू नेपाली राजनीतिमा उदाउने क्रममा यति बेला सबैले मन पराउनु भएका सञ्चारकर्मी रवि लामिछाने पनि नेपाली राजनीतिमा चाहिँ अब हम्मिने कुरा चाहिँ जुन पछिल्लो पटक उहाँले उद्घोष गर्नुभएको छ, केही समय अगाडि मात्रै आफ्नै फेसबुकबाट उहाँले चाहिँ यो सूचना दिनुभएको छ। यो विषयलाई तपाईँले कसरी निगाले हेर्नु भएको छ? रविजी राजनीतिमा आउने घोषणाले नेपालको सञ्चार जगत तरङ्गित भएको छ। अब राजनीतिक क्षेत्रलाई तरङ्गित बनाउन बाँकी नै छ, किनभने त्यसको औपचारिक घोषणा उहाँले 7 गते गर्छु भन्नुभएको छ। अब उहाँले कुन ढङ्गले आउँदै हुनुहुन्छ, कसरी आउँदै हुनुहुन्छ, स्वतन्त्र रूपमा बालेन शाह जस्तै उम्मेदवार डिक्लेयर गर्दै हुनुहुन्छ कि आफ्नो उम्मेदवारी उहाँ कुन इलेक्सन कन्स्टिट्युन्सीबाट आउँदै हुनुहुन्छ र नयाँ दल खडा गरेर आउँदै हुनुहुन्छ कि मैले पाएको सूचना अनुसार त उहाँले नयाँ दल स्थापित गरेर त्यो मार्फत आउँदै हुनुहुन्छ भन्ने पनि सुनेको छु, अथवा पुरानै दलबाट लड्दै हुनुहुन्छ कि अब यसको विस्तृत बेहोरा आउन बाँकी भइसकेपछि अहिले नै टिक्का टिप्पणी गर्नु हतार हुन्छ। तर केही प्रारम्भिक सर्वेको आधारमा हामीले केही कुरा अवश्य पनि भन्न सक्छौँ। जस्तो रविजी राजनीतिमा अन्ततः आउनुहुन्छ भन्ने कुरोमा कसैलाई दुविधा थिएन, किनभने उहाँको शैली, प्रस्तुति, उहाँको अभिरुचि, महत्त्वाकांक्षा सबैलाई सेटमा मिलाएर हेर्दा उहाँ अवश्य पनि एक दिन राजनीतिमा हाम फाल्नुहुन्छ भन्ने देखिन्थ्यो। जस्तो कि रविन्द्र मिश्रा आउनुभयो, अथवा विभिन्न पात्रहरू आइरहनु भएको छ र बालेन अनि त्यसपछि हर्क लिम्बूको सफलताले धेरै स्वतन्त्र मान्छेहरूलाई पनि उत्साहित बनाएको छ र उहाँ संसदीय निर्वाचन फेस गर्दै हुनुहुन्छ। संसदीय निर्वाचनमा उहाँ प्रदेशमा उठ्न त होइन होला, सांसदमै उठ्न आउनुभएको होला। अब उहाँको महत्त्वाकांक्षा पनि हामीले बुझेका छौँ र ग्यालेक्सी टेलिभिजनबाट उहाँ बिदावारी भइसक्नु भएको छ। अब लेट्स सी, हेर्दै जाउँ। जस्तो नयाँ दल खोल्ने भन्नुभयो होइन, धेरै सुन्नमा त्यही पनि आएको छ। जस्तो पछिल्लो समयमा जुन भनौँ न नयाँ दल भनेर खोलिएका थिए तिनीहरू भनेअनुसार सफल त हुन सकेनन् कि अब रवि लामिछाने नयाँ दल खोलेर सफल होला नि त? तपाईँलाई के लाग्छ? अब यस्तो, हामीले जो मानिस जुनसुकै प्रतिभा पनि राजनीतिमा आउँदा त्यसलाई स्वागत योग्य ठान्नुपर्छ। यो डेमोक्रेसी हो। डेमोक्रेसीमा स्थापित पार्टीबाट आउन पनि सकिन्छ, जग हालिसकेको पुरानो स्थापित पार्टीबाट नयाँ पार्टी स्थापना गर्ने अधिकार पनि जनतालाई हुन्छ, मानिसहरूलाई हुन्छ। उहाँ सञ्चार क्षेत्रमा ज्यादै नाम कमाइसकेको व्यक्तित्व हो। अब एक हिसाबले भन्नुपर्दा मानवीय हिसाबले त उहाँ मेरो आफन्त पनि हुनुहुन्छ, अलिकति नजिकको नातेदार पनि हुनुहुन्छ मेरो आमापट्टिबाट। त्यस कारणले गर्दाखेरि उहाँलाई शुभकामनाका शब्दहरू मैले अर्पण गर्नै पर्छ। यद्यपि म नेकपा एमालेमा छु र नेकपा एमालेमा यदि उहाँ आउनुहुन्छ भने त्योभन्दा ठुलो स्वागत योग्य कुरा केही हुने छैन। अहिले घोषणा गर्नुभएको छैन, त्यो पनि केही % सम्भावना रहन्छ कि उहाँ नेकपा एमालेकै टिकटबाट अथवा नेकपा एमालेकै धारबाट भोलि चुनाव लड्ने सम्भावनालाई पनि इन्कार गर्न सकिँदैन। जस्तो उहाँले चाहिँ उद्घोष गर्नुभएको छ क्षेत्र नम्बर 3 बाट चाहिँ आउने भनेर चाहिँ उहाँले भन्नुभएको छ। अब क्षेत्र नम्बर 3 हेर्दाखेरि त तपाईँकै एरियातिर पनि त्यो देखिन्छ। यस्तो उहाँले इलेक्सन कन्स्टिट्युन्सी अर्थात् निर्वाचन क्षेत्र घोषणा गरेर त्यसरी एलान गरेको मलाई थाहा छैन। उहाँका फ्यान फलोअर्स, उहाँका चाहनेवालाहरूले चाहिँ उहाँ क्षेत्र नम्बर 3 बाट उठ्दै हुनुहुन्छ भन्नुभयो, तर उहाँहरूले क्षेत्र नम्बर 3 भनिरहँदा रामवीर मानन्दरको क्षेत्र पनि भन्ठान्नु भएको छ। नभए उहाँले क्षेत्र नम्बर भुलेर रामवीर मानन्दरको क्षेत्रलाई नै 3 ठानेको हो कि अथवा के हो त्यो त बुझ्न बाँकी छ, विस्तृत विवरण आउनु बाँकी छ। यदि क्षेत्र नम्बर 3 मा उहाँ आउने हो भने याद गर्नु होला, अब उहाँ स्थापित परम्परागत पार्टीबाट आउने हो भने पार्टीले उहाँलाई त्यो ढङ्गबाट त्यो क्षेत्रबाट उठाउनु पर्यो। त्यो सम्भव होला अथवा के होला? अब मलाई जहाँसम्म लाग्छ उहाँ स्थापित र परम्परागत पार्टीबाट भन्दा पनि नयाँ पार्टीबाट उठ्ने भनेपछि उहाँ यदि पार्लियामेन्ट इलेक्सनमा त पूर्व मेचीदेखि पश्चिम महाकाली जहाँबाट उठ्न पनि स्वतन्त्र हुनुहुन्छ, एउटा नागरिकलाई जहाँबाट उठ्न पनि स्वतन्त्र हुन्छ। प्रदेशपछि उहाँको मतदाता सूची जुन क्षेत्रमा छ त्यही प्रदेशबाट उठ्न पाइयो अनि स्थानीय चुनावमा जहाँ उहाँको मतदाता सूची छ त्यहीबाट उठ्न पाइयो। तर संसदीय सङ्घीय
संसदमा चाहिँ उहाँ जुनसुकै इच्छाको क्षेत्रबाट उहाँको चाहना बमोजिम उहाँको कम्फर्ट जोन हुने ठाउँबाट उठ्न सक्नुहुन्छ। अब असम्भव भन्ने कुरो केही पनि छैन। हामीले अनुमान गरे मुताबिकै रवि लामिछानेजी आउनुभएको छ। मैले यही प्रेडिक्सन गरेको थिएँ। द लिडर भन्ने कार्यक्रम उहाँले घोषणा गर्नुभयो। इन्कुबेटरले चल्ला पैदा गरे जस्तै काँचको पर्दाबाट नेता जन्मिने होइन कि राजनीतिक मैदानबाट जन्मिन्छ भन्ने कुरालाई उहाँले व्यवहारत सिद्धान्तत अहिले स्वीकार गर्नुभएको छ। किनभने उहाँ अब टेलिभिजनबाट नेता होइन कि फिल्डबाट नेता जन्मिनुपर्छ भन्ने मान्यतामा जानुभएको छ। कतिपयले उहाँलाई नयाँ भ्लादिमिर जेलेन्स्कीको अवतारमा पनि हेर्न खोजेका छन्। युक्रेनमा जब स्थापित पार्टी र पेट्रो पेरिसिनको र उनको दलप्रति एउटा एक हिसाबले वितृष्णा फैलिसकेपछि भिक्टर यानुकोभिचको पनि जादु नचलिसकेपछि युक्रेनमा अमेरिका परस्त एकजना राष्ट्रपति आए जसले अहिले गृहयुद्धको लपेटामा अन्तर्राष्ट्रवादको आधारमा देशलाई धकेले। उनको नाम हो भ्लादिमिर जेलेन्स्की, जो कुनै समय जोकर थिए र द सर्भेन्ट अफ पिपुल भन्ने मेगा सिरियलबाट राष्ट्रपतिकै भूमिकामा आएका भ्लादिमिर जेलेन्स्कीले प्रकारान्तरले राष्ट्रपति जिते। यो पनि एउटा अद्भुत चमत्कारिक इतिहास हो। पाकिस्तानमा नवाज शरीफ, वजिर आजम, त्यसपछि बिलावल भुट्टो जस्ता हस्तीलाई पछार्दै, आसिफ अल जरदारी जस्तो हस्तीलाई पछार्दै को उदाए? इमरान खान। हुन त इमरान खानको कुर्सी अहिले खोसिसकिएको छ। त्यसै गरी तपाईँलाई थाहा छ हङ्गेरीमा पनि त्यस्तै तहल्का मचिएको छ। भिक्टर अर्बानको उदय भएको छ र नेपालमा पनि कुनै नयाँ पात्र आउन सक्छ भन्ने कुरोको प्रेडिक्सनको आधारमा अब अहिले संसदीय स्थानीय चुनावमा पनि केशव स्थापित जस्तो हस्तीलाई पछारेर सृजना सिंहलाई पछाडि छाडेर जब बालेनको उदय भयो, हर्क लिम्बू धरानबाट उदाए, त्यसबाट हौसिएर उत्साहित भएर उहाँले यो निर्णय लिनुभएको छ। म यति भन्छु कि म यदि उहाँ नेकपा एमालेबाट आउनुहुन्छ भने त त्यसलाई रेड कार्पेट ओछ्याएर स्वागत गर्दै बडो खुसीका साथ त्यसलाई स्वागत गर्छु। होइन नेकपा एमालेबाट आउनुहुन्न भने पनि अब गगन थापासँग उहाँको विशेष दोस्ती यारी हुनाले कतै काङ्ग्रेसबाट त आउने होइन भन्ने पनि मान्छेले शङ्का गरिरहेका छन्। गगनजी र उहाँको केमिस्ट्री धेरै मिल्छ भनेर पनि मान्छेले भनेका छन्। कार्यक्रम पनि सेयर गर्नुभएको छ। दुवैजना अमेरिकाप्रति बहुत नरम हुनुहुन्छ। व्यक्तिगत रूपमा यो भनिरहँदा मैले लजाउनु पर्ने धकाउनु पर्ने कुरा केही छैन। किनभने तपाईँलाई थाहा छ गगनले त खुलेआम एमसिसीको समर्थन गर्नुभएको थियो, तर रवि लामिछानेजीले पनि मौनता सान्धु भएको थियो एमसिसी प्रति। धेरै पछि मात्रै घुमौरो भाषामा कता कता विरोध जस्तो पनि समर्थन जस्तो पनि देखिने गरी बोल्नु भएको थियो। यद्यपि यो तितो यथार्थलाई मैले नभनिरहन सकिनँ, तर उहाँ आउन चाहनु भएको छ। आउनुहुन्छ, आउनुहोस्, अगाडि बढ्नुहोस्, हाम्रो शुभकामना छ, शुभेच्छा छ। र यदि क्षेत्र नम्बर 3 मै आउने हो भने त हाम्रो प्रतिस्पर्धा उहाँसँग नेकपा एमाले बाहेक अरू पार्टीबाट आउनु हो भने प्रजातन्त्रमा प्रतिस्पर्धा हुन्छ, लोकतन्त्रमा टक्कर हुन्छ, प्रतिस्पर्धा मजाले हुन्छ। अब उहाँ पनि एकदम चर्चामा आएको कहल आएको व्यक्ति हो। तर एउटा कुरा चाहिँ के छ भने यो जुन ढङ्गको अहिलेको यो स्वतन्त्रको हावा जोडले चलेको छ, त्यसले गर्दा धेरैको धोती र टोपी उडाएको अवस्था छ र त्यो अवस्था फेरि संसदीय चुनावमा पनि आओस् भनेर केही मान्छेले चाहना राखेका छन् र केही विदेशी शक्ति केन्द्रले पनि नेपालमा नयाँ खालको एउटा हङ्गामा होस् भनेर स्वतन्त्र छविका मान्छे नै राजनीतिमा अगाडि बढेको हेर्न चाहेको हामीले देखेका छौँ। अब हेर्दै जाउँ, रवि लामिछानेजीले 7 गते केही विशेष घोषणा गर्छु भन्नुभएको छ। यो डेमोक्रेसी हो। मैले तपाईँलाई भनिहालेँ, कुण्ड कुण्ड पानी बुन्न बुन्न बुद्धि आफ्नो टाउको शिर अनुसार तपाईँले अनुमान गर्न सक्नुहुन्छ। र भिक्टर अर्बान हङ्गेरीमा उदाए जस्तै, भ्लादिमिर जेलेन्स्की युक्रेनमा उदाए जस्तै नेपालमा अब अहिले उहाँ कुनै राष्ट्रपति प्रधानमन्त्रीको चुनाव लडिरहनु भएको छैन, तपाईँलाई थाहा छ। अब हुन त नेपालमा प्रत्यक्ष निर्वाचित कार्यकारीको प्रावधान पनि छैन, तर उहाँ संसदीय चुनाव लड्दै हुनुहुन्छ। सांसद मन्त्री बन्ने उहाँको पनि धोको होला, महत्त्वकाङ्क्षा होला। अब उहाँले केही विशेष लोकप्रिय घोषणा पनि गर्नुभएको छ। तर राजनीति भनेको टाढाबाट हेरेको हिमाल जति सुन्दर हुँदैन। त्यहाँ चढ्न गइसकेपछि विकृति विसङ्गतिको फोहोर, डङ्गुरमा गइसकेपछि सुँगुरको खोरमा पसिसकेपछि त्यसलाई बढार कुँडार धोइ पखाली गर्ने दायित्व उहाँको हुन्छ। उहाँ लामो समय सञ्चारकर्ममा रहनुभयो, अमेरिकामा बस्नुभयो र अमेरिकाको उहाँले सिटिजन पनि पाउनुभएको थियो। अमेरिकी नागरिकता त्यागेर उहाँ नेपालमा आउनुभएको छ। 2013मा आउनुभएको छ र उहाँले सञ्चारकर्ममा लाग्दा यति बढी तन्मय हुनुभयो कि उहाँले सायद +2 पनि गर्न भ्याउनुभयो कि भएन मलाई थाहा छैन।
तर उहाँ धेरै ट्यालेन्टेड हुनुहुन्छ, धेरै प्रतिभाशाली हुनुहुन्छ र उहाँको उज्जवल भविष्यको उत्तरोत्तर प्रगतिको कामना म गर्न चाहन्छु। अघि जस्तो लिडर कार्यक्रमको पनि कुराकानी आयो होइन। सुरुवाती दिनमा जस्तै ग्यालेक्सी टेलिभिजनको सुरुवात भएको थियो, उहाँले विभिन्न कार्यक्रमहरूको घोषणा गर्नुभएको थियो त्यतिखेर। अब जस्तो लिडर सो जुन चाहिँ भनौँ एउटा टेलिभिजन प्रोग्रामबाट जस्तै लिडर छानिने कुराकानी आएको थियो, यो त धेरैजना दर्शकलाई एउटा धोका पनि पाए नि त, धोका दिए जस्तो पनि भयो नि त। यो त के भन्नुहुन्छ? रियालिटी सोले प्रतिभाहरू जन्माउँछ। वाद विवाद प्रतियोगितामा प्रथम हुनु र रियालिटी सोबाट अब वाद विवाद प्रतियोगितामा सबभन्दा राम्रो वक्ता को भनेर प्रतिस्पर्धा गराउँदा हामीले पनि कुनै समय स्कुल वा कलेजमा फर्स्ट प्राइज जितेका थियौँ। म तपाईँलाई सम्झना गराउन चाहन्छु र इतिहासमा मैले एउटा अर्को पनि तपाईँलाई सम्झना गराएर छाड्छु। यो 2056 सालको कुरो हुनुपर्छ। आज इतिहासको एउटा नयाँ सम्झना तपाईँलाई गराइदिन्छु म। रेउकाईले गरेको एउटा डिबेट प्रोग्राममा गगन थापालाई पुण्य गौतमले उछिनेको थियो। यो इतिहास पनि रेकर्डेड छ वाद विवाद प्रतियोगितामा। त्यस्तो कुरा सबै ठाउँमा हुँदैन। राजनीति भनेको बेग्लै कुरा हो। कुन्न कुन्न पानी मुन्न मुन्न बुद्धि मैले भनिहालेँ। आकाशको राहु पातालको केतु एकचोटि नपरी कसरी चेटु पटक पटक हन्डर ठक्कर खाएर पनि यदि हामी चेतेनौँ भने, हाम्रो चेत खुलेन भने हामी लठुवा जस्तो हुनेछौँ। र दलहरूलाई एउटा सबक पनि आएको छ कि अब नयाँ चेतनाको आँधी तुफान सुनामी हुन्डरी चलेको छ। आफू झोकिएर बस्नुपर्छ। अब चुनाव चिन्हको आधारमा मात्रै चुनाव जितिँदैन है साथी हो। अब वास्तवमा भन्ने हो भने सुयोग्य प्रतिनिधि पनि चाहिन्छ। नन टेस्टेड व्यक्ति पनि जनताको बिचमा जानुपर्छ, लिटमस टेस्ट गर्नुपर्छ। देश जनता विकास समृद्धिको गुरुत्तर दायित्व बोकेर यदि तपाईँ अगाडि बढ्नुहुन्छ भने अब तपाईँ प्रो पिपुल हुनैपर्छ, जनताको काम गर्नैपर्छ। तपाईँ पार्टी विशेषको स्वार्थभन्दा माथि उठ्नुपर्छ। तपाईँ पहिला देशको मान्छे नेपाली, त्यसपछि तपाईँ दल विशेषमा आबद्ध हुने हो भन्ने टाइपले तपाईँले आफूलाई प्रेजेन्ट गर्नुपर्छ। हामी सच्चिएर जानु जरुरी छ, हामी सुध्रिनु जरुरी छ। एउटा पाठ यसबाट पनि हामीले सिकेका छौँ। तर म के भन्छु भने हाम्रो श्रद्धेय अध्यक्ष सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड केपी शर्मा ओलीज्यूले पनि पार्टीमा होनहार प्रतिभाहरूलाई अब नयाँ ढङ्गले अगाडि बढाउने कुरा सोचिरहनु भएको छ। अब तदनुरूप पार्टी अगाडि बढ्छ। रविजी आउनुहोस्, राजनीतिक मैदानमा तपाईँलाई स्वागत छ। हामी प्रतिस्पर्धा गरौँला। एउटै पार्टीमा छौँ भने हातमा हात काँधमा काँध मिलाउँला। यदि तपाईँ आशातीत सफलता प्राप्त गर्दै अगाडि बढ्नुभयो भने क्या बात भनौँला, खुसी होला। र राजनीतिमा जय हुनसक्छ, पराजय हुनसक्छ। रविन्द्र विश्वलाई पनि के लागेको थियो भने सेरो फेरो सबै मेरो, म यो चुनाव जित्छु भन्ने लागेको थियो। तर चुनाव एउटा जटिल प्रक्रिया हो। हामीले वास्तवमा भन्ने हो भने तपाईँलाई मैले भने द लिडर भन्ने प्रोग्राम आयो, द डक्टर भन्ने प्रोग्राम रियालिटी सो गरेर के अब डाक्टर उत्पादन गर्न सकिन्छ? द प्रोफेसर भन्ने प्रोग्राम गरेर रियालिटी सो गरेर तपाईँले मास्टर्स वा पिएचडी बिना प्रोफेसर हुन सक्नुहुन्छ? नेभर। द अफिसर भन्ने प्रोग्राम गरेर लोकसेवा बिना तपाईँ के अफिसर बन्न सक्नुहुन्छ? द इन्सपेक्टर, द आइजी भनेर तपाईँले कार्यक्रम गर्दै भए तपाईँले सर्वेन्द्र खनाल जस्तै आइजी हुने सौभाग्य त प्राप्त हुँदैन होला। अनि त्यसपछि द इन्जिनियर भन्ने कार्यक्रम सञ्चालन गरेको भरमा त्यो रियालिटी सोमा फर्स्ट भएको हैसियतले कोही पनि इन्जिनियर हुन सक्दैन। त्यसै गरी हुनसक्छ तपाईँको द ट्यालेन्ट हुनसक्छ होइन, द स्पिकर हुनसक्छ। त्यहाँबाट आउने एउटा व्यक्ति कुनै पनि एउटा खालको एक्सपर्टिजममा जान सक्छ। तर द लिडर भन्ने जुन खालको कन्सेप्ट छ, लिडर हुने कुरा रियालिटी सोबाट नेता जन्मिने होइन कि राजनीतिक मैदान र मोर्चाबाट नेता जन्मिन्छ भन्ने कुरा स्पष्ट छ। र तर पनि अन्तिममा म रविजीलाई हार्दिक शुभकामना दिन चाहन्छु। तपाईँको यो नयाँ सुखद यात्रा अगाडि बढोस्, म यही भन्न चाहन्छु। समय संवादको लागि धेरै धन्यवाद। थ्याङ्क यू सो मच। यो हो तहल्का टिभी, जनताको प्रश्न।